नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एक वर्षभित्रै एमाले सरकारको नेतृत्वमा आउने केपी ओलीको जिकिर। विकास निर्माण देख्न नसक्नेले आफूलाई सरकारबाट हटाएको आरोप। जनता एमालेकै पक्षमा रहेको दावी। प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव ल्याउने अवस्था नरहेको प्रचण्डको भनाई। उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्न तत्काल संविधान संशोधन गर्नुपर्ने बाबुरामको जिकिर। सातै प्रदेशमा नेपाली कांग्रेसले नयाँ नेतृत्व चयन गर्दै राप्रपामा पनि नेतृत्व चयनका लागि मतदान जारी। मतगणनाको काम आजैबाट सुरु हुने निर्वाचन समितिको भनाई। रुसलाई युक्रेनको सीमा रेखा ननाग्न अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। छिमेकीमाथिको हमला नाजायज भएको दावी। रुसमाथि गम्भीर आर्थिक प्रतिबन्धको तयारी। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङको अपराजित यात्रा कायमै। रोमाञ्चक खेलमा सङ्कटा क्लबसँग बराबरी। अर्को खेलमा च्यासल र एनआरटी पनि अङ्क बाँड्न बाध्य। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा आउन एक वर्ष पनि पर्खनु नपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले ढिलोमा पनि एक वर्षभित्र मुलुकमा निर्वाचन हुने र त्यसपछि आफ्नो पार्टीले सरकार बनाउने दावी गर्नुभएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टी नेतृत्वको सरकार बनेपछि मुलुकमा पुनर्निर्माण र पुनर्निर्माणको काम तीव्रताका साथ अघि बढाउने आश्वासन समेत दिनुभयो। अध्यक्ष ओलीले सम्पदाहरूको पुनर्निर्माण र राजमार्गहरूका पूर्वाधारको निर्माण कार्य देख्न नसक्नेहरूले आफूलाई सरकारबाट हटाएको पनि दोहोर्याउनु भयो। उहाँले अब मुलुकको विकास र समृद्धिको अभियानलाई निरन्तरता दिन एमालेलाई आगामी निर्वाचनमा विजयी गराउनुपर्ने बताउनु भयो। वर्षमा चुनाव हुनै पर्छ। एक वर्षमा चुनावपछि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अब कसको सरकार बन्छ देशमा? अब त्यसो भएर एक वर्ष पर्खिनु पर्ने हो। त्यसपछि हामी पुनर्निर्माणका काम र नवनिर्माणका कामहरू अगाडि बढाउँछौँ र देशलाई समृद्धिको बाटोमा लान्छौँ। अब बन्ने सरकार हिजो जस्तो यसलाई तानेर उसलाई जोडेर योसँग सहकार्य गरेर यसको बैशाखी टेकेर यसलाई मिलाएर उसलाई मिलाएर गर्यो भने तिनीहरूले आफ्नै खुट्टा त फुत्किँदैन नि। नटबल्टु लागेको खुट्टा त नटबल्टु खुस्काइदिन्छ, खुस्किहाल्छ। उहाँले अघिल्लो पटक नेपाललाई भूजडित देशको रूपमा स्थापित गराउँदा आफूलाई सरकारबाट हटाइएको दावी समेत गर्नुभयो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलहरू बीचको सहमति बिना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव ल्याउने अवस्था नरहेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले यही मङ्सिर 28 गते बोलाइएको संघीय संसदको हिउँदे अधिवेशनमा पनि राष्ट्रिय सहमति र दलहरू बीचको समझदारी नभई प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव अघि बढ्ने अवस्था नरहेको प्रस्ताउनु भएको हो। शनिबार पार्टी निकट प्रेस सेन्टर नेपालको चितवनमा आयोजित चौथौं राष्ट्रिय महाधिवेशनमा बोल्दै उहाँले राजनीतिक दलहरूको सहमति र समझदारी नभई एमसीसी बारे संसदले निर्णय लिने अवस्था नरहेको पनि बताउनु भयो। प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाअभियोग लगाउने कुरा र एमसीसी समेत पारित गर्ने कुरा दलहरू बीचको सहमतिमा मात्रै हुने अध्यक्ष दाहालको भनाइ थियो। न्यायालयतिरबाट के होला भन्ने एउटा चिन्ता, अर्कोतिर एमसीसी भन्ने छ, यो एमसीसीले के गर्छ भन्ने चिन्ता। 28 गते सदन बोलाइएको छ। कोहीले सोचेका छन् एमसीसीको लागि बोलाएको हो कि भनेर, कोहीले सोचेका छन् महाअभियोगको लागि भनेर। यो त हिउँदे अधिवेशन हो, अधिवेशन हामीले बोलाउनै पर्थ्यो। प्रतिनिधि सभाको महत्त्वलाई त्यहाँभित्र राजनीतिक दलहरूको बिचमा समझदारी बनाएर जान्छौँ हामी। एमसीसी बारे पनि राष्ट्रिय सहमति र राजनीतिक दलहरूको समझदारीबाटै जान्छ। जबरजस्ती गरेर कसैले हुने कुरा छैन। महाअभियोग पनि त्यो राष्ट्रिय हित अनुसार राजनीतिक सहमतिको आधारमा मात्रै हुने नहुने कुरा हुन्छ।
अध्यक्ष प्रचण्डले मुलुकमा अझै प्रतिगमनको खतरा टरी नसकेको उल्लेख गर्दै त्यसविरुद्ध कलम चलाउन पनि पत्रकारहरूलाई आग्रह गर्नुभयो। अब बाँकी समाचार। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्काल संविधान संशोधन गरेर अघि बढ्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले सबै उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्नका लागि आफ्नो पार्टी संविधान संशोधन गर्ने एजेन्डामा लागि परेको दावी समेत गर्नुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सबै उत्पीडित समुदायको अधिकार सुनिश्चित हुने गरी संविधान संशोधन गर्न एकताबद्ध भएर अघि बढ्न पनि आह्वान गर्नुभयो। अध्यक्ष भट्टराईले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरालाई आफ्नो पार्टीले संसदमा कुरा उठाइराखेको र मन्त्री परिषदमा पनि सरकारमा सहभागी मन्त्री मार्फत सो प्रस्ताव पेश गर्न लगाउने आश्वासन समेत दिनुभयो। नगरिकन यो प्राप्त हुँदैन। अहिले संसदबाट मात्रै सबै थोक होस् भनेर हुँदैन, साङ्केतिक हुन्छ। हाम्रो मन्त्रीले राख्नु होला, साङ्केतिक रूपमा हामीले गर्छौँ। किन संसदबाट हामी बोलिरहेका छौँ, सडकबाट पनि हामी बोलेकै छौँ र सरकारमा पनि उहाँ मन्त्री भएको बेलामा मन्त्रीसमा त्यहाँ प्रस्ताव बनाएर यसलाई लैजा मन्त्री संशोधन हुनुपर्छ भन्ने विषय हामीले राख्छौँ र हाम्रो पार्टीको तर्फबाट उहाँले चाहिँ नेतृत्व गर्नुहुन्छ। तर फेरि पनि अन्त्यमा खातिर के हो भने शक्ति नभइकन र हाम्रो चाहिँ सत्ता न्याय अधिकार प्राप्त हुँदैन। त्यसो गर्नको निम्ति अब हामीले चाहिँ एक ढेका भएर अगाडि बढौँ। त्यसको निम्ति जनता समाजवादी पार्टी प्रतिबद्ध छ। अध्यक्ष भट्टराईले फेरि पनि संघीय सङ्घर्ष नगरिकन न्याय र अधिकार प्राप्त गर्न नसकिने तर्क समेत गर्नुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेश नेतृत्वका लागि आज मतदान भएको छ। प्रदेश नेतृत्वका लागि विस्तृत समीकरण बनेको छ। कतै शेरबहादुर देउबा कृष्ण सिटौला पक्ष मिलेर उम्मेदवारी दिएका छन् भने कतै देउबा रामचन्द्र पौडेल सिटौला र विमलेन्द्र निधि पक्षबीच त्रिपक्षीय प्रतिस्पर्धा देखिएको छ। प्रदेश 1 मा देउबा सिटौला पक्षबाट उद्धव थापा र पौडेल पक्षबाट गुरुराज घिमिरे प्रतिस्पर्धामा उत्रनु भएको छ। बागमती प्रदेशमा त्रिपक्षीय प्रतिस्पर्धा देखिएको छ। देउबा पक्षबाट इन्द्र वानिया, पौडेल पक्षबाट जगदीश्वर नरसिंह केसी र सिटौला पक्षबाट भीमसेन दास प्रधान प्रतिस्पर्धामा हुनुहुन्छ। गण्डकी प्रदेशमा देउबा पक्षबाट अर्जुन जोशी र पौडेल पक्षबाट शुक्रराज शर्मा प्रतिस्पर्धामा हुनुहुन्छ। लुम्बिनीमा देउबा पक्षबाट भरत कुमार शाह र पौडेल पक्षबाट अमर पुन चुनावी मैदानमा होमिनु भएको छ। कर्णालीमा देउबा पक्षबाट ललित जंग शाही, पौडेल पक्षबाट भूपेन्द्र जंग शाही र निधि पक्षबाट मोतीराज बम प्रतिस्पर्धामा हुनुहुन्छ। सुदूरपश्चिममा देउबा पक्षबाट वीरबहादुर बलायर र पौडेल पक्षबाट नारायण मिश्र प्रतिस्पर्धामा हुनुहुन्छ। मतदान सम्पन्न भएका प्रदेशमा मतगणना सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्व चयनका लागि आज मतदान भयो। मतदान जारी रहँदा पशुपति शमशेर राणाले आफू काँचो नेतृत्वको पक्षमा नरहेको भन्दै राजेन्द्र लिङ्गदेललाई साथ नदिने बताएपछि अध्यक्षका अर्का प्रत्याशी कमल थापाले राहतको महसुस गरे। तर पनि अध्यक्षमा कडा प्रतिस्पर्धा भएकाले नेतृत्व कसले हत्याउला भन्ने चासोको विषय बनेको छ। एक रिपोर्ट। काठमाडौँको भृकुटी मण्डपमा राप्रपाको एकता महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि शनिबार दिनभर मतदान भयो। मतदान बिहान 8 बजेबाट सुरु हुने भनिएको भए पनि करिब 12 बजेबाट सुरु भएको थियो। मतदाताको संख्या धेरै भएको र त्यसलाई चुस्त ढंगले मतदान गराउने व्यवस्था गर्न मतदान कार्य केही ढिला हुन गएको केन्द्रीय निर्वाचन समितिका सदस्य राजु बस्नेतले जानकारी दिए। मतदान छिटो सम्पन्न गर्न 86 वटा विद्युतीय मतदान मेसिन र अध्यक्ष पदका उम्मेद्वारको हकमा मतपत्रको पनि व्यवस्था गरिएको थियो। भोलि बिहानै मत परिणाम घोषणा हुने गरी मतगणनाको कामलाई अघि बढाइने निर्वाचन समितिको तयारी छ। हामीले सबैले चाँडोभन्दा चाँडो सकुन् भनेर नि हामीले 86 वटा मेसिन
राखेका छौँ। दुईजना अध्यक्षको बिचमा चाहिँ मतपत्रबाट उहाँकै सहमतिले सजिलो हुन्छ, सरल हुन्छ, काउन्टिङमा सजिलो हुन्छ, भोट हाल्ने सजिलो हुन्छ भनेर मतपत्रबाट सुरु गरेको भने अरू सदस्यहरूको चाहिँ र पदाधिकारीहरूको चाहिँ 86वटा मेसिन राखेको हुँदाखेरि 86 जनाले एकै पटकमा भोट हाल्न सक्छन्। त्यसले गर्दाखेरि हाम्रो 4380 जना मतदाता हुँदाखेरि एकजनालाई सामान्यतया 10 मिनटको टाइम राखेका छौँ भन्दाखेरि ती सबैलाई मत हाल्दाखेरि चाहिँ 9 घन्टा लाग्छ। 9 घन्टा भनेको हामीले 12 बजीबाट सुरु गरेकोमा लगभग हामी 9 बजीसम्ममा हामी यो सक्छौँ। त्यो सक्नसाथ हामीले 1 घन्टा चाहिँ हामीले त्यो मुजुका बनाउन ओर्न टाइम राख्छौँ भन्नाले 10 बजी हो। अनिखेरि तुरुन्तै हामी लगत्तै हामी काउन्टिङ सुरु गर्छौँ। काउन्टिङ सुरु गर्दाखेरि 2 घन्टादेखि 2.5 घन्टामा काउन्टिङ सकिन्छ। राप्रपाको अध्यक्ष पदमा कमल थापा र राजेन्द्र लिङदेन बीच प्रतिस्पर्धा भएको छ। मतदान चलिरहँदा निवर्तमान अध्यक्ष पशुपति शमशेर राणाको सार्वजनिक रूपमै साथ पाएका अध्यक्ष थापाले आफ्नो जित सुनिश्चित भएको प्रतिक्रिया दिए। उनले पार्टीभित्र नेतृत्वका लागि भएको प्रतिस्पर्धाले पार्टीलाई झनै सुदृढ बनाउने विश्वास व्यक्त गरे। पार्टी एकतालाई कसरी सुदृढ तुल्याउने हो, यस क्रममा नेतृत्वको चयन पनि सहमतिको आधारमा होस् भन्ने आम कार्यकर्ताहरूको चाहना थियो। अब निर्विरोध हुन नसकेपछि प्रजातान्त्रिक अभ्यासबाट नेतृत्व छनौट गर्ने कार्य अहिले चलिरहेको छ। अर्का अध्यक्षका प्रत्याशी राजेन्द्र लिङदेनले पार्टीको एजेन्डालाई जनताको बीचमा लैजाने काममा विगतका नेतृत्वले कमजोरी गरेकाले त्यसलाई सच्याउन आफूले अध्यक्षमा उम्मेदवारी दिएको बताए। उनले महाधिवेशनबाट पार्टीमा फुट आउने अवस्था अन्त्य भएर जाने दावी समेत गरे। अब टुटफुटको श्रृङ्खलाबाट यो चोटिबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले मुक्ति पाउँछ। अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भन्दा पनि नेताको मान्छेको रूपमा चाहिँ चिनिने अवस्था थियो। अब यो चोटि यो सबै प्रकारको व्यक्तिसँग जोडिने पहिचान समाप्त भएर अब यो महाधिवेशनपछि सबै कार्यकर्ताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता बनेर जान्छ। महाधिवेशनका 4380 प्रतिनिधिहरूले नयाँ नेतृत्व चयनका लागि मतदानमा भाग लिइरहेका छन्। प्रतिनिधिहरू भने थापाकी लिङदेन भन्नेमा विभाजित देखिए। सबैको पक्षमा सबै हुने प्रश्न भएन, तर सामान्यतया चाहिँ अब मैले यो भन्दाखेरि फेरि अप्ठ्यारो पनि होला, तर मेरो रिडिङमा र तपाईँले पनि अनुभूत गर्नुभयो होला, करिब अहिले कमल थापा प्यानल नै जित्ने करिब निश्चित छ। प्यानल च्यानल केही पनि छैन, महिला खुलातर्फ हालेछु। जित्नुहुन्छ? जित्छु जस्तो लाग्छ। राप्रपाको महाधिवेशनमा 141 जना केन्द्रीय सदस्यका लागि 270 जनाको उम्मेद्वारी परेको छ। राप्रपाको 149 कार्य समिति मध्ये अध्यक्ष सहित 149 सदस्य निर्वाचित हुनेछन् भने बाँकी 50 जना अध्यक्षले मनोनित गर्ने वैधानिक व्यवस्था छ। 8 सदस्यीय पदाधिकारीका लागि 16 जनाको उम्मेद्वारी परेको छ। पदाधिकारीमा 1 महिला सहित 4 उपाध्यक्षका लागि 8 जना र 1 महिला सहित 3 महामन्त्रीका लागि 6 जना चुनावी प्रतिस्पर्धामा रहेका केन्द्रीय निर्वाचन समितिले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आगामी निर्वाचनमा पहिलो हुने तयारीमा छन्। त्यसका लागि चुनावी तालमेलदेखि पूर्व सहकर्मीहरूलाई एक हुन उनले हारगुहार गरिरहेका छन्। एक रिपोर्ट। 2064 को निर्वाचनमा एक छत्र सर्वत्र बनेको माओवादी एक्लैको मत 31,44,204 थियो। त्यो संख्या 70 को निर्वाचनमा झण्डै आधाले घट्यो। माओवादीको मत 16,45,091 मा खुम्चियो। जनयुद्धको रापताप जनताका नजरमा क्रमबद्ध रूपले सिलाउँदै गएपछि 74 को निर्वाचनमा त माओवादीको मात्र 13,37,021 मत बाँकी रह्यो र पार्टी तेस्रो बन्यो। अबको 5 महिनाभित्र मुलुक फेरि निर्वाचनमा होमिँदैछ। दलहरूले चुनाव लक्षित गतिविधि अघि बढाएका छन् र त्यसको अग्रभागमा छन् माओवादी केन्द्रकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। 5 दलीय गठबन्धनमा आबद्ध भएर सरकारमा सहभागी भएका प्रचण्ड चुनावसम्मै तालमेल गरेर आफू सुरक्षित हुन चाहन्छन्, तर अन्य दलको तयारी हेर्दा चुनावसम्मै गठबन्धनले निरन्तरता पाउने र प्रचण्डको आकांक्षाले सार्थकता पाउने अवस्था कमजोर छ। यो नेपाली कांग्रेस पार्टीको क्यारेक्टर चाहिँ प्री इलेक्सन अलायन्स गर्ने यसको क्यारेक्टरै छैन। सक्दैन यसले कोहीसँग पनि अलायन्स गर्न। प्रचण्ड माधव नेपाललाई पनि मैले खुला उहाँलाई भनेको, यदि कसैले भन्छ नपत्याउनुहोस्, हामीलाई फाइदा होला, 2-4 भोट हाम्रो बढ्ला,
तपाईँहरू जो हामीसँग गठबन्धन गर्नु तपाईँलाई फाइदा हुन्न। 2074को निर्वाचनमा एमाले र माओवादी केन्द्र तालमेल सहित जाँदा बहुमत आएको थियो। लगत्तै पार्टी एकता गरेका उनीहरू 3 वर्ष पनि एक रहन सकेनन्। एमाले सँगको एकता भङ्ग भएर पूर्ववत अवस्थामै फर्किएपछि आगामी निर्वाचनलाई लिएर प्रचण्डमा त्रास उत्पन्न भएको छ। एक्लै जाँदा चुनाव जितिने अवस्था छैन। तालमेलका लागि अन्य दलहरूसँग परिपक्व वातावरण बनेको छैन, किनकि अहिले सत्ता साझेदारी गरिरहेका दलहरू नै चुनावी तालमेलको भ्रममा नपर्न स्पष्ट पारिरहेका छन्। प्रचण्डसँग अन्य वामपन्थी एक भएर जाने विकल्प पनि छ। पूर्व सहकर्मीहरूलाई एक बनाएर आफू बलियो हुने उनको तयारी पनि देखिन्छ, तर कतैबाट पनि प्रचण्डमाथि विश्वास गरिएको देखिँदैन। अब माधवजीसँग त उनी मिल्लान् र पूर्व माओवादीहरूसँग एकता गर्छु मेरो कुरा चलिरहेको छ भनिरहेका छन्। हाम्रो पार्टीसँग चाहिँ त्यस किसिमको कुरा चलेको छैन, त्यो झुट कुरा हो। अब उनलाई समस्या के छ त भने अहिले निर्वाचन चाहिँ आउन आँटिसक्यो, एक्लै चुनाव लड्ने हो भनेदेखि त उनको पत्ता साफ हुनेवाला छ। अब उनीहरू चाहिँ दुईवटा पहल उनले लिन खोजेका छन्। एउटा चाहिँ के भने यो 5वटा पार्टीहरू जुन चाहिँ छन् सरकारमा गठबन्धन, यो गठबन्धन चाहिँ चुनावसम्म कायम हुनुपर्छ। त्यो काङ्ग्रेसबाट त्यो सम्भव देखिँदैन, किनभने काङ्ग्रेसलाई उनले धोका पनि दिए। त्यति मात्रै होइन, काङ्ग्रेसको त्यो परम्परै छैन अर्को पार्टीसँग गएर चुनाव लड्ने भन्ने काङ्ग्रेसको हुँदैन। पार्टी कमजोर हुँदाको परिणाम पछिल्ला केही वर्ष यता सरकार ढाल्ने र बनाउने खेलमा निर्णायक भए पनि प्रचण्ड सत्ताको सहायक भूमिकामा छन्। फेरि 64कै जस्तो जनआधार सहित उनी सरकारको नेतृत्व गर्न चाहन्छन्, तर उनको चाहना र व्यवहार बीचको तालमेल मिलिरहेको छैन। यद्यपि पार्टीलाई पहिलो बनाउन उनी हरेक सम्झौताका लागि तयार देखिन्छन्। त्यसकारण माओवादी केन्द्र बलियो बनाउने यो परिवर्तनको रक्षाको लागि मात्रै होइन, यो राष्ट्रकै रक्षाको लागि, राष्ट्रिय एकताको रक्षाको लागि, सबै उत्पीडित वर्ग समुदायको हक अधिकारलाई पूर्णता दिनको निम्ति माओवादीलाई बलियो बनाउनुको कुनै विकल्प नेपालमा छैन। तपाईँ युवा साथीहरू जो आज फेरि एकचोटि माओवादी नै हो भनेर आउनु भएको छ। चुनाव नजिकिएसँगै प्रचण्डलाई निर्वाचन क्षेत्रले तानेको तानै छ। विगत 2 महिना यता उनी चितवन केन्द्रित बनेका छन्, तर निरन्तर रूपमा पार्टी र आफूलाई निरीह रूपमा प्रस्तुत गर्नेदेखि शक्तिशालीको दम्ब देखाउन समेत पछि हटेका छैनन्, जुन उनकै लागि प्रतिउत्पादक बनिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। स्थापनाको छोटो समयमै फुट र जुटको अभ्यासमा केन्द्रित भइरहेको विवेकशील साझा पार्टीले पुनः एकीकरण गरेको छ। पार्टीभित्रको मिलन पाण्डे समूह असन्तुष्ट बनेर फरक पार्टीकै अभ्यासमा रहेका बेला मिश्रले थप 2 पार्टीसँग एकता गरेका हुन्। एक रिपोर्ट। वैकल्पिक पार्टीका रूपमा आफूलाई प्रचार गर्ने विवेकशील साझाले दोस्रो पटकको विभाजनपछि 24 मङ्सिर 2077मा पुनः पार्टी एकीकरण गरेको थियो, किनकि त्योभन्दा पहिले 2074को निर्वाचन अघि नै एकीकरण भएर चुनावमा होमिएका विवेकशील नेपाली दल र साझा पार्टीको एकता त्यसको 1 वर्षपछि पहिलो पटक 2075 पुसमै टुटेको थियो। गत वर्षको मङ्सिरमा फेरि उनीहरूले दोस्रो पटक एकता गरे। एकीकरणको कागजमा सही छाप लगाउँदै संयोजक द्वय रविन्द्र मिश्र र मिलन पाण्डेले पार्टीलाई वैकल्पिक होइन निर्विकल्प नै बनाउने बाचा समेत गरेका थिए। हामी पहिला टुक्रिएपछि आम नेपालीको मन दुख्यो, हामीले त्यो महसुस गरेका थियौँ र आज हामीले त्यसलाई सच्यायौँ। अब हामी विवेकशील साझा पार्टीलाई देशको वैकल्पिक पार्टी होइन निर्विकल्प पार्टी बनाउन चाहन्छौँ। हामी विवेकशील साझा पार्टीलाई अब निर्विकल्प पार्टीको रूपमा स्थापित गर्नेछौँ। वैकल्पिक मात्रै नभएर निर्विकल्प, त्यसमा पनि आफूलाई उन्नत पार्टीका रूपमा परिभाषित गरेको 1 वर्ष पनि पुग्न नपाउँदै उनीहरू फेरि छुट्टिएका छन्। मिश्रले ल्याएको दस्तावेजमा पाण्डेको चित्त दुखाइ भएपछि उनीहरू पुनः विभाजित भएका हुन्, तर एकता भने रोकिएको छैन। शनिबार उस्तै खाले एकीकरण विवेकशील साझा, सिटिजन्स डिस्कसन फोरम र राष्ट्रिय जनता दरबार पार्टी बीच भएको छ। पार्टी भित्रको मिलन पाण्डे समूह असन्तुष्ट बनेर फरक पार्टीकै जस्तो शक्ति सङ्घर्षमा रहेका बेला मिश्रले अन्य 2 पार्टी थपेर पुनः विवेकशील साझा पार्टी बनाएका छन् र आफूलाई पत्याइदिन आग्रह समेत गरेका छन्। हामीले जुन प्रतिबद्धता देखाएका छौँ, हामीले यो देश हाम्रै जीवनकालमा रूपान्तरण गर्नुपर्छ भन्ने जुन दृढता लिएर राजनीतिमा आएका छौँ, हामीलाई एकचोटि विश्वास गरिदिनुहोस्। हामीलाई तपाईहरूले एकचोटि मौका दिनुहोस्। 10औं चोटि भ्रष्टाचार गर्ने, 10औं चोटि राज्य दोहन गर्नेहरूलाई निरन्तर विश्वास गर्ने,
हामीलाई क्रिस्चियनिटी फैलाउन आएको एजेन्ट भन्ने, तर होली वाइनमा 25 चोटि नौनेलाई लगेर भोट दिने, अनि त्यहाँबाट तपाईँ यो देश रूपान्तरण होस् भनेर सोच्ने। मिश्रले सङ्घीयता खारेज र धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रह गर्नुपर्ने प्रस्ताव अघि सारेपछि विवेकशील साझाको पाण्डे समूहले असन्तुष्टि जनाएको थियो। तर मिश्रले त्यसलाई बहुमतकै आधारले पार्टीमा लादिदिए। काङ्ग्रेस र एमाले जस्तो पार्टी बन्न छुट छैन भन्दै वैकल्पिक बन्न खोजिरहेका उनीहरू भाइ राप्रपाकै हैसियतमा पुगेर सङ्घीयता खारेजी र हिन्दू राष्ट्रको राप्रपा मुद्दा उचालिरहेका छन्। यसलाई दरबारीय पार्टीका रूपमा समेत पछिल्लो समय विश्लेषण भइरहेको छ। यद्यपि खान पुगोस् दिन पुगोस् हुँदै विचारभन्दा माथि देशसम्म आइपुग्दा परिवर्तन भइरहने विचारधाराले विवेकशीललाई विवेक शून्य बनाउने चिन्ता पनि भइरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। सर्लाहीमा हत्या गरी पानीमा फालिएको अवस्थामा एक पुरुषको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार कौडेना गाउँपालिका लक्ष्मीपुर निवासी 30 वर्षीय शत्रुघ्न राउतको शव फुल परासी र गडौताको बीचमा पर्ने हुलाकी सडकको छेउमा रहेको नहरको खाल्डोमा घोप्टो पारेर पानीमा डुबेको अवस्थामा फेला परेको हो। मृतकका बाबु राम ईश्वर राउतका अनुसार छोरा मजदुर रहेको र शव फेला परेको एक दिन अगाडि बिहिबार बिहान 7 बजे छोरा काम गर्न गएको थियो। तब एक ठिया घास गरे करी तब एहना गांव समाज से लोग जैसे चिहाई तले की एगो लाश पड़ल है नहर पर पीछे में, वो लाश के आवाज सुन के तो हम सब दोनों प्राणी छिहा के वही लाश लंग पहुँचलिए। जैसे देखे छी तो साक्षात कपड़ा दोनों देह में कई फुल पैंट निकाल के फेंकल है, दोनों फेंकल है। घटनाको विषयमा छानबिन भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। अब बाँकी समाचार। स्थानीय तहमा जनप्रतिनिधि चयन भएपछि खोटाङको सदरमुकाममा विकासका आधारभूत संरचनाहरूले फड्को मारेको छ। बजार क्षेत्र व्यवस्थित गर्नेदेखि खानेपानी र स्वास्थ्यमा सुधार देखिएको छ। एक रिपोर्ट। आजभन्दा 4 वर्ष पहिलेसम्म दुर्गम बजारको रूपमा रहेको खोटाङको सदरमुकाम दिक्तेल क्षेत्र अहिले फेरिएको छ। बजार क्षेत्रका गोरेटोहरू व्यवस्थित सडकको रूपमा विकास भएका छन् भने खानेपानी, स्वास्थ्य, शिक्षा तथा विकासका ससाना आधारभूत पक्षहरूमा पनि सुधार देखिएका छन्। दिक्तेल बजारको मूल सडक पक्की भएका छन्। ढलान गरिएका मजाले दोहोरो सवारी साधन गुड्न मिल्ने भएका छन्। करिब 4 वर्ष पहिले पुग्दा मोटरसाइकल पनि नगुड्ने बजार भित्रकै गोरेटोहरू फराकिलो सडकमा परिणत भएछन्। बजार क्षेत्रमा सौर्य ऊर्जा प्रविधिको प्रयोग गरी झलमल्ल बनाइएछ। अव्यवस्थित र भद्रगोल खानेपानी मुहान र पाइपलाइन बल्ल व्यवस्थित देखिएका छन्। बजारभन्दा झन्डै 1 किलोमिटर माथि खानेपानी प्रशोधनको भव्य संरचना बनेछ। अब विभिन्न मुहानका पानी त्यहाँ सङ्कलन हुनेछ। पहिलो, दोस्रो र तेस्रो चरणको प्रशोधन पनि पिउन योग्य पानी नगरवासीको घर घरमा पुग्ने भएको छ। दिक्तेलमा कोभिड अस्पताल पनि निर्माण भएको छ। यसबाहेक 50 शैय्याको सुविधा सम्पन्न अस्पताल दिक्तेलमा निर्माण गर्ने कार्य धमाधम चलिरहेको छ। अगाडि चाहिँ हामीले लगभग 32-33 वटा सटरहरू सहितको सपिङ कम्प्लेक्स हुन्छ भने यसको अपोजिट साइडमा चाहिँ चिल्ड्रेन पार्क हुन्छ। यहाँ चाहिँ स्विमिङ पुल अनि बालबच्चाहरूको लागि खेल्नको लागि आवश्यक पर्ने सबै किसिमका संरचनाहरू हामी यहाँ निर्माण गर्छौँ। यसको महत्त्वपूर्ण 2टा उद्देश्य छन्। एउटा उद्देश्य भनेको नगरपालिकाको महत्त्वपूर्ण आन्तरिक स्रोतको रूपमा यसलाई विकास गर्न खोजिएको छ भने दोस्रो कुरा चाहिँ बालबच्चाहरूको लागि एउटा महत्त्वपूर्ण आकर्षणको केन्द्रको रूपमा यसलाई हामीले विकास गर्न खोजेका छौँ। दिक्तेल बजार क्षेत्रमा चिल्ड्रेन फन पार्क बन्दैछ। आधुनिक सहरको महसुस दिलाउने, नगरवासीलाई किनमेलका लागि सहज तुल्याउने गरी सपिङ कम्प्लेक्सको अवधारणा पनि यसैमा गाभिएको छ। झन्डै 33 वटा सटर सहितको भवन बन्ने नगरपालिकाले जनाएको छ। यसरी चलाइएको भवनबाट भाडाको रूपमा मासिक कमाई हुने लाखौं रुपियाँ नगरपालिकाको आयस्रोतको रूपमा विकास गर्ने नगरपालिकाको लक्ष्य छ। हिजो हामी निर्वाचित, हामी भोट माग्दाको कुरा गरौँ, भोट माग्दै गर्दाखेरिमा यो हाम्रो अहिले हाइवे यो चाहिँ जुन अहिले पक्की यहाँहरूले देख्नुभयो, त्यो बाटोहरूमा हाम्रो बाइक पनि हिँड्थेन। कति ठाउँ सजिलोसम्म बाइक लाने, त्यो पछि हिँडेर हामी कति ओडाहरू पुग्ने कन्डिसन थियो। आज यो मात्रै होइन, हरेक ओडाको टोलहरूमा के अरे सडक पुगेको अवस्था छ।
र अहिले हामीले लगभग सडक पुर्याउने अवस्था त सबै ठाउँ पुग्यो। त्यो भएर हामीले त्यसलाई रोकेर अहिले अब नयाँ ट्र्याक ओपन भन्दा पनि अब स्तर उन्नतिको तर्फतिर हामीले सडकको तर्फमा लागेको छौँ। बजारबाट देवीस्थान र मजुवागढी उक्लिने बाटो अहिले आकर्षक सिडीले खुबै मजाको देखिने भएको छ। आधुनिक पक्की भवनहरूले दिक्तेलका पुराना ढुङ्गा माटोले बनेका घरहरूलाई विस्थापित गर्दै आधुनिक सहरीकरणतर्फ उन्मुख भएको पाइएको छ। बजार बाहेक यस नगरपालिकाले हरेक वडामा सडकको पहुँच पुर्याउने स्तरोन्नतिको प्याकेजलाई स्थानीय सरकारले विशेष जोड दिएको देखिन्छ। ठाउँ ठाउँमा विश्रामस्थल, सार्वजनिक शौचालय, सार्वजनिक धारा भित्री गोरेटोहरूमा पनि घर घरमा 2 पाङ्ग्रे सवारी पुग्ने गरी भए पनि ढलान बाटोको सुविधा जोडिएको छ। विकासका आधारभूत संरचनाहरू निर्माण भए पनि यसलाई थप व्यवस्थित गर्ने र दिगोपन दिलाई नगरवासीको जीवनशैलीलाई सहज तुल्याउन थप गम्भीर बन्न जरुरी छ। क्यामेरामा निशान तामाङका साथ दिपेश घिमिरे, दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका, खोटाङ। पछिल्लो 24 घण्टामा नेपालमा थप 238 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा PCR विधिबाट 5295 र एन्टिजेन विधिबाट 1502 जनामा परीक्षण गर्दा 238 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै आज थप 397 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 6744 रहेको छ। नेपालमा प्रविधिको प्रयोग र माग दुवै बढ्दो छ। प्रविधिको विकाससँगै नेपाली युवा विद्यार्थीहरूको विभिन्न खोज र अनुसन्धानबाट पृथक र प्रविधि मैत्री विभिन्न वस्तुहरूको आविष्कार समेत हुँदै आएको छ। सरकार र सरोकारवालाको व्यवस्थाका कारण विद्यार्थीको उत्पादनलाई उपभोक्तासम्म पुर्याउन भने सकस देखिएको छ। एक रिपोर्ट। यो हो सफ्टवेयरका कलेजका विद्यार्थीहरूले तयार पारेको 4 व्हीलर मोबिलिटी व्हीलचेयर, जुन हामीले नियमित रूपमा देखेको वा प्रयोग गरिरहेको व्हीलचेयर भन्दा बिल्कुलै फरक छ। सफ्टवेयरका कलेज स्नातक तहका विद्यार्थी आयुष काजी डङ्गोल सहितको समूहले तयार पारेको यो व्हीलचेयर गाडी जस्तै गुडाउन सकिन्छ। कच्ची बाटोमा समेत राम्रोसँग चलाउन सकिन्छ। विद्युतबाट चल्ने 48 भोल्ट ब्याट्री भएको यो व्हीलचेयर फुल चार्जमा 35 देखि 40 किलोमिटरसम्म गुड्न सक्छ भने 17 किलोमिटर प्रति घण्टाको हिसाबले गुड्नेछ। अपाङ्गता दिवसको अवसर पार्दै कलेजले आयोजना गरेको नेपाल आइओटी च्यालेन्ज प्रदर्शनीमा राखिएको यो व्हीलचेयर मार्फत अपाङ्गता भएको व्यक्तिहरू स्वतन्त्र रूपले हिँडुल गर्न पाउने विद्यार्थीहरूको विश्वास छ। डिसेबिलिटी भएको मान्छेहरूले चाहिँ यसमा चढेर तपाईँको चाहिँ अब जङ्गल फरेस्ट एरियातिर कतै फस्नु भयो भने, उहाँ चाहिँ कतै केही भइहाल्यो भने चाहिँ यसमा चाहिँ हामीले इमर्जेन्सी मेसेज पठाउन मिल्छ कि त्यो पठाएपछि चाहिँ तपाईँको चाहिँ भनौँ न त्यो मान्छे कुन चाहिँ एरियामा छ, कतातिर गएर फसिरहेको छ भनेर ठ्याक्कै त्यसको जियो लोकेसन चाहिँ एडमिनलाई पठाउँछ कि त्यसले चाहिँ, जसले गर्दाखेरि चाहिँ रेस्क्यु गर्न पनि सजिलो हुने भयो कि। यसको चाहिँ तपाईँको चाहिँ यो जुन जुन पासमा जान्छ तपाईँको सबै कति किलोमिटर गएको छ होइन, कहाँ कहाँ गएको छ सबै ट्र्याक हुन्छ क्या तपाईँको। यसलाई इन्टरनेटको सहायतामा मोबाइल एप्लिकेसनबाट पनि चलाउन सकिन्छ। प्रयोगकर्ताले मोबाइल एपको प्रयोग गरेर गाडी चलाउने लोकेसन पत्ता लगाउनेछ। प्रयोगकर्ता कतै हराए वा कतै गएर व्हीलचेयर रोकिए पनि एपले इमर्जेन्सीमा भएको नम्बरमा स्वत प्रयोगकर्ताको लोकेसन पठाउँछ। इन्टरनेट नभएको ठाउँमा इमर्जेन्सी बटनमा क्लिक गरेपछि प्रयोगकर्ताको लोकेसन मेसेज स्वत इमर्जेन्सी कन्ट्याक्टमा रहेको नम्बरमा आउँछ। अहिले बजारमा पाउने र अधिकांश व्हीलचेयर प्रयोगकर्ताले प्रयोग गर्ने व्हीलचेयर गुडाउन सहयोगीको आवश्यकता पर्छ। यो व्हीलचेयरलाई बजारीकरण गर्न सके अपाङ्गता भएका व्यक्तिहरूका लागि एकदमै उपयोगी हुने नियमित रूपमा व्हीलचेयर प्रयोग गर्ने व्यक्तिहरूको विश्वास छ। अहिले प्रयोग भइरहेका व्हीलचेयर भन्दा बिल्कुलै फरक र सहज हुने उनीहरूको धारणा छ।
त्यो अर्को हुलचेयर चाहिँ हामीले हातले गुडाइरहनु पर्ने हुन्छ अनि हामी चाहिँ अलिकति हिँड्ने बित्तिकै थाक्छौँ होइन अनि सहयोगी लिएर हिँड्नुपर्ने हुन्छ। गाह्रो बाटोमा चाहिँ अब ढुङ्गाहरू अगाडि छ भने चाहिँ हामीलाई गाह्रो हुन्छ नि त त्यो मुभमेन्ट गर्नलाई अब हातले नै बल लगाएर गर्नुपर्ने हुन्छ। अब यो भयो भने त बल परेन होइन सबै अब हातको काम हुन्छ यहीँबाट गर्न सकिन्छ अनि राम्रो लाग्यो। हात यस्तो दुख्छ हातमा फोका उठ्ने होइन त्यस्तो हुन्छ नि त अब यसमा त्यस्तो भएन। टाढा टाढा जानको लागि एकदम सजिलो भयो गुड एकदम स्कुटर भन्दा नि एकदम स्पिडमा गुड्ला जस्तो छ यो सजिलो सजिलै छ तर अझै यसमा इम्प्रुभ चाहिँ हुनु बाँकी नै छ किनभनेदेखि त्यो खुट्टा राख्ने ठाउँ छ नि त्यो चाहिँ फेरि हाम्रो खुट्टाहरू अडिँदैन नि त आफै अनि त्यो खुट्टा जर्नै सक्ने सम्भावना हुन्छ अनि बेल्ट चाहियो होइन। प्रविधि मार्फत हाम्रो दैनिकीलाई कसरी सहजता प्रदान गर्न सकिन्छ भन्ने खोज मार्फत 4 व्हीलर मोबिलिटी व्हीलचेयरलाई आविष्कार केन्द्रसँग समन्वय गर्दै भविष्यमा उत्पादनका रूपमा अगाडि बढाउन सकिने कलेजको भनाइ छ। अटोमेटिक व्हीलचेयरदेखि अफरोड व्हीलचेयरहरू त्यो जे जति छ त्यो चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्रलाई हस्तान्तरण हामीले अब त्यो गर्ने त्यो प्रक्रियामा छौँ। एउटा दुईवटा लगेर त्यहाँ हामीले टेस्ट पनि गरिसक्यौँ र यहाँ बनेको सबै सामानहरू चाहिँ पहिलो भर्जन हो। यसमा चाहिँ अपडेट गरेर चेन्ज गरेर हामीले चाहिँ अरू भर्जनहरू यहाँ बनाउने कामहरू गरिरहेछौँ र लङ टर्ममा गएर चाहिँ हामीले यी सबै यहाँ बनाएको यो व्हीलचेयर इलेक्ट्रिक गाडीहरू राष्ट्रिय आविष्कार केन्द्रको समन्वयमा चाहिँ इन्डस्ट्रीसँग चाहिँ टाइअप गरेर यसलाई चाहिँ प्रोडक्सन मोडलमा लान सकिन्छ कि भन्ने हाम्रो प्लान हो। प्रदर्शनीमा विद्यार्थीहरूले निर्माण गरेका ड्रोन, विद्युतीय सवारी, अटोनोमस सवारी, ट्राफिक म्यानेजमेन्ट सिस्टम, स्मार्ट एग्रिकल्चर, स्मार्ट पार्किङ, फ्लड डिटेक्टेसन, स्मार्ट सिक्युरिटी, फायर कन्ट्रोल रोबोट आदि राखिएका छन्। यस्ता आविष्कारहरूलाई उत्पादनसम्म पुर्याउन सरकार साथै सरकारवालाको ध्यानाकर्षण भए पर निर्भर रहेको नेपाली बजारमा टेवा पुग्नेमा दुई मत छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसलाई युक्रेनको सीमा रेखा ननाग्न चेतावनी दिएका छन्। रुसले सीमा रेखा नागे आफूहरूले सहन नसक्ने र छिमेकीमाथि गरिएको हमलाले रुसलाई अप्ठ्यारोमा पार्ने भन्दै बाइडेनले यस्तो चेतावनी दिएका हुन्। रुसले युक्रेनमा हमलाको तयारी गरिरहेको शङ्काका बीच बाइडेनको यस्तो चेतावनी आएको हो। युक्रेनी मामिलालाई लिएर अमेरिकाले रुसलाई कैयन गम्भीर आर्थिक प्रतिबन्ध लगाउन सक्ने आकलन पनि गरिएको छ। अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लबले सङ्कटा क्लबसँग रोमाञ्चक बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा मनाङले सङ्कटासँग 2-2 गोलको बराबरी खेलेको हो। सङ्कटाका लागि निरज बस्नेत र उत्तम राईले 1-1 गोल गरे। कीर्तिमानी 8 पटकको च्याम्पियन मनाङका लागि दयानन्द सिंह र फ्रान्कलिन कैटाले 1-1 गोल गरे। यस बराबरीसँगै मनाङले 3 खेलमा 7 अङ्क जोडेको छ। मनाङ दोस्रो स्थानमा यथावत रहेको छ। सङ्कटा भने 5 अङ्क जोडेर तेस्रो स्थानमा उक्लिएको छ। त्यस्तै आजै भएको अर्को खेलमा च्यासल युथ क्लब र न्युरो टिम एनआरटीले 1-1 गोलको बराबरी खेलेका छन्। यो सँगै एनआरटीले 3 खेलमा 2 अङ्क जोडेको छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। एक वर्षभित्रै एमाले सरकारको नेतृत्वमा आउने केपी ओलीको जिकिर।
विकास निर्माण देख्न नसक्नेले आफूलाई सरकारबाट हटाएको आरोप, जनता एमालेकै पक्षमा रहेको दावी। प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव ल्याउने अवस्था नरहेको प्रचण्डको भनाई, उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्न तत्काल संविधान संशोधन गर्नुपर्ने बाबुराम भुजेकै। सातै प्रदेशमा नेपाली कांग्रेसले नयाँ नेतृत्व चयन गर्दै राप्रपामा पनि नेतृत्व चयनका लागि मतदान जारी, मतगणनाको काम आजैबाट सुरु हुने निर्वाचन समितिको भनाई। रुसलाई युक्रेनको सीमा रेखा ननाग्न अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी, छिमेकीमाथिको हमला नाजायज भएको दावी, रुसमाथि गम्भीर आर्थिक प्रतिबन्धको तयारी। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङको अपराजित यात्रा कायमै, रोमाञ्चक खेलमा सङ्कटा क्लबसँग बराबरी, अर्को खेलमा च्यासल र एनआरटी पनि अङ्क बाँड्न बाध्य। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।